सर्वप्रथम यस तेईसों विश्व आदिवासी दिवस में नेपाली राजदूत को रूप में हजुरहरुले निमंत्रण गर्नुभएकोमा म आदिवासी जनजाति महासंघ बेलायत का आदरणीय अध्यक्ष ज्यू र सबै पदाधिकारी दाजू र दिदीहरुमा नेपाली राजदूत आवास का तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदरपूर्वक आभार प्रकट गर्न चाहन्छु। र 23 औं विश्व आदिवासी दिवस को यो शुभ र सुखद उपलक्ष्य में हजुरहरु सबै मेरा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरुमा र हजुरहरु मार्फत नेपालमा रहनु हुने सबै हजुरहरुका आफन्त र परिवारजनहरुमा सुख सुस्वास्थ्य र समृद्धि को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल एक बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक सार्वभौमसत्ता सम्पन्न अखंड र अविभाज्य राष्ट्र र हामी त्यही देशबाट यहाँ आएका छौँ र म त्यही बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक स्वतंत्र र सार्वभौमसत्ता सम्पन्न राष्ट्रको राजदूतको रूपमा यो देशमा हजुरहरुकै हित र कल्याण र हजुरहरुकै सेवा र दुई मुलुक बीच रहेको ऐतिहासिक सुमधुर र प्रगाढ सम्बन्धलाई घनिष्ठ बनाउने कर्तव्य र दायित्व बोकेर विगत 10 महिनादेखि म यहाँ छु। अघि हामीले नेपालको राष्ट्रिय गान बजाइरहँदाखेरि जसरी हामीले भन्यौँ कि हामी सब सयौँ थुङ्गा फुलका एउटै माला नेपाली, मुख्य कुरा आज मैले जति पनि बुवा आमाहरू दाजु भाउजू दिदी र भाइहरूलाई देखेँ कि त्यो नेपालीपनको झल्को, नेपाली संस्कार र संस्कृतिको झल्को, हाम्रो पहिचान परिचय र प्रतिष्ठाको झल्को म आज जुन देखिरहेको छु। टाढा नेपालबाट बेलायतसम्म आइपुग्दा इतिहासका कुनै सन्धि र सम्झौताहरूले हामी आइपुग्यौँ होला, रोजगारी व्यवसाय र अध्यवसायका कारणहरूले हामी आइपुग्यौँ होला, तर देश छोडेर आफू जन्मेको थात थलो, आफू जन्मेको माटो र आफूले हिँड्दै गरेको बाटो छोडेर हामी आइपुगेका हौँ। केही बाध्यताहरू होलान्, केही रहरहरू होलान्, केही पेसाहरू होलान्, तर हामी कुनै न कुनै हिसाबले देश छोडेर यो भूमिमा आएका छौँ र यहाँ आइरहँदाखेरि पनि आज मैले त्यो जुन नेपालमा हामीले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर भनिरहेका छौँ र आज बेलायतको यो पवित्र माटोमा यो पवित्र आँगनमा उभिरहँदाखेरि पनि हामीले त्यो सयौँ थुङ्गा फुलका रङहरूलाई रूपहरूलाई बास्नाहरूलाई बचाएर राखिरहेको देख्न पाउँदा र त्यो बचाउने त्यो जगाउने र त्यो जोगाउने दिशामा आदिवासी जनजाति महासङ्घ बेलाय जस्तो संस्थाहरूले दिलो ज्यान दिएर लागिरहेको देख्दा हजुरहरूलाई नेपाली राजदूतको रूपमा र नेपाल सरकारको प्रतिनिधिको रूपमा जति नै नमन गरे पनि अभिवादन गरे पनि अभिनन्दन गरे पनि कमाइ हुन्छ। नेपाल एक विशाल बगैँचा हो भने त्यहाँ सबैभन्दा बढी फुलहरू आदिवासी जनजाति हो। नेपाल एक विशाल बगैँचा हो भने अघि नै यहाँ डाक्टर चन्द्र लक्ष्मणबाजुहरूले तथ्याङ्क पनि भन्नुभयो 75-70 कति प्रतिशतहरू, तर यदि नेपाल एउटा विशाल बगैँचा हो भने सबैभन्दा बढी फुलहरू आदिवासी जनजाति हुन् र नेपाल एक सुन्दर बगैँचा हो भने सबैभन्दा सुन्दर फुलहरू आदिवासी जनजातिहरू र नेपाल एक मनोहर बगैँचा हो भने सबैभन्दा बासनादार फुलहरू
नेपालका आदिवासी जनजाति हो। इतिहास पल्टाएर हेर्दा नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको गणतान्त्रिक आन्दोलनमा र नेपालको समावेशिता र संघीयताको आन्दोलनमा जनजातिहरूको र आदिवासी जनजातिहरूको जति योगदान, शहादत, समर्पण र क्रान्ति र क्रान्तिको सङ्क्रान्ति छ, त्यो आदिवासी जनजातिहरूभन्दा बाहेक कसैको हुन सक्दैन। साँच्चै भन्ने हो भने नेपाल राष्ट्र निर्माणमै आदिवासी र जनजातिहरूको योगदान, शहादत, समर्पण, रगत र पसिना सबै भएको छ। नेपाल राष्ट्रको जुन हामीले विदेशीहरूलाई पनि भन्छौँ कि नेपालको समाज, नेपालको संस्कृति, नेपालको सामाजिक बनोट र बुनोट, नेपालको सांस्कृतिक बनोट र बुनोट इन्द्रिणी जस्तो छ, इन्द्रधनुष जस्तो छ। यो नेपालको समाजलाई इन्द्रिणी जस्तो बनाउन, नेपालको समाजलाई, संस्कृतिलाई इन्द्रिणी जस्तो बनाउन सबैभन्दा ठुलो भूमिका, इन्द्रिणीका रङहरू बनाउने भूमिका आदिवासी र जनजातिहरू छ। यो आदिवासी र जनजातिहरूको रङलाई हटाइदिने हो भने नेपालको समाज इन्द्रिणी बन्न सक्दैन, नेपालको संस्कृति इन्द्रधनुष जस्तो बन्न सक्दैन। राष्ट्रियता सबै नेपाली जातिमा छ, राष्ट्रियता सबै नेपाली जातिमा छ, तर सबैभन्दा बढी राष्ट्रियता आदिवासी र जनजातिमा छ। सामाजिकता सबै नेपाली जातिमा छ, तर सबैभन्दा बढी सामाजिकता आदिवासी जनजातिमा छ। सांस्कृतिकता, सांस्कृतिक पहिचान, सांस्कृतिक समृद्धि र सांस्कृतिक सभ्यता सबै नेपाली जातिमा छ, तर सबैभन्दा बढी सांस्कृतिकता आदिवासी जनजातिमा छ। र सहिष्णुता, अघि बोल्ने वक्ताहरूले पनि बोल्नुभयो, सहिष्णुता नेपाली जातिको परिचय हो, नेपाली जातिको पहिचान हो, नेपाली जातिको प्रतिष्ठा पनि हो। सहिष्णुता सबै नेपाली जातिमा छ, तर सबैभन्दा बढी सहिष्णुता आदिवासी र जनजातिमा छ। इतिहासले मिच्दा पनि सहेकै छ, वर्तमानले मिच्दा पनि सहेकै छ, सँगै बसेको अर्को जातिले मिच्दा पनि सहेकै छ। यो सहिष्णुता आदिवासी जनजातिमा जति कुनै नेपाली जातिमा छ। र बहादुरिताको कुरा अघि ज्ञानराज दाजुले पनि बोल्नुभयो, थुप्रै वक्ताहरूले पनि बोल्नुभयो, बहादुरिता नेपाली जातिको परिचय हो, बहादुरिता नेपाली जातिमा छ, नेपाली जातिको रगतमा छ, तर सबैभन्दा बढी बहादुरिता नेपालको आदिवासी र जनजातिमा छ। आज हामी त्यही नेपालका आदिवासी जनजातिको बहादुरिताको गीत गाएर संसारभर म जस्ता राजदूतहरू हिँडिरहेका छौँ। मभन्दा अगाडिका राजदूतहरूले पनि त्यही गीत गाएर सारङ्गी बजाएर हिँडे। र इमान्दारिताको कुरा, नेपाली जाति इमान्दार जाति हो, इमान्दारिता नेपाली जातिको परिचय, पहिचान र प्रतिष्ठा हो। इमान्दारिता सबै नेपाली जातिमा छ, तर इमान्दारिता सबैभन्दा बढी नेपालको आदिवासी र जनजातिमा छ। र त्यस्तै गरी सरलता र शिष्टता, सरलता र शिष्टता नेपाली जातिको परिचय हो, नेपाली जातिको पहिचान हो, र बिस्तारै त्यो नेपाली जातिको प्रतिष्ठा हो। तर सरलता यदि नेपाली जातिमा छ भने सबैभन्दा बढी सरलता र शिष्टता नेपालको आदिवासी र जनजाति। म बेलायतवासी सबै नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आदिवासी दिवस, यो 23 आदिवासी दिवसको यो पुनित अवसरमा नेपालको राजदूतको रूपमा उभिरहँदा
एउटै कुरा चाहिँ के भन्न चाहन्छु भने तपाईहरु आदिवासी जनजाति एकजुट हुनुहोस् एकताबद्ध हुनुहोस् एक हुनुहोस् र त्यसपछाडी अरु जात जातिका नेपालीहरुसँग पनि मिल्नुहोस् र नेपाली नेपाली एक हुनुहोस् नेपाली नेपाली एक भइसकेपछि हामी यो देशको पवित्र माटोमा उभिएका छौं र यो देशको नुन पनि खाएका छौं यो देशको नुन खाएका छौं भने यो देशको कानून पनि पालना गरौं र यस देशका मिलनसार बेलायती दाजुभाइ दिदीबहिनीहरूसँग पनि मिलेर बसौं हामी यो देशका दाजुभाइ दिदीबहिनीहरूसँग पनि हातमा हात मिलाएर काँधमा काँध मिलाएर बसौं र इतिहासमा हाम्रा पुर्खाहरूले बहादुरता र वीरताको इतिहास रचिसके त्यो इतिहास वीरता र बहादुरताको इतिहासलाई पनि कायम गर्दै आज 21औं शताब्दीको नेपाली इमानदार र मिलनसार छ भन्ने पनि हामीले देखाउनु परेको छ त्यो इमानदारीता र मिलनसारिताको पहिचान र परिचय पनि आदिवासी जनजातिहरूबाटै सुरु गरौं भन्ने म आह्वान र अनुरोध गर्न चाहन्छु